पढाइको प्रेसर र होमसिकनेसले गर्दा परदेशमा मन उदास उदास थियो। साथीहरू सबै व्यस्त थिए, साथ दिने कोही फेला परेन। रिफ्रेसमेन्टका लागि एक्लै निस्किएँ ओस्लो र जर्मनीको किलबिचको दुई दिने क्रुज यात्रामा। पहिलो क्रुज यात्रा, मनमा कौतूहल थियो। मेन गेटबाट जहाज चढेर म डेक नम्बर 4 गएँ। एकापट्टि म्युजिकल लाउन्ज थियो, अर्कोपट्टि रेस्टुरेन्ट र सपिङ सेन्टर, एउटा कुनापट्टि ग्रान्ड बफे अनि अर्कातिर स्पा, पछाडि बच्चाहरूको लागि भिडियो गेम खेल्ने ठाउँ थियो। गोरा केटाकेटी अभिभावकका साथ ओहोर दोहोर गरिरहेका थिए। डेक 5, 6, 7 सुत्ने क्याबिन थिए। लिफ्ट चढेर डेक 6 रहेको कोठामा गएर सामान थन्काएँ र डेक 4 फर्केँ। त्यहाँ मेन गेटमा मानिस हात हातमा सपिङ ब्याग लिएर ओहोर दोहोर गरिरहेका थिए। एक फोनको मारिसकेपछि कफीको तल तल लाग्यो। म धेरै नै कफी प्रेमी र इन्सोम्नियाक भइरहेको थिएँ। छिरे अब्जर्भेसन लाउन्जमा, मेनु पल्टाएँ, कफी 35 मगाएँ। अब्जर्भेसन लाउन्ज ठुलो रेस्टुरेन्ट थियो, समुद्र प्रष्ट देखिने, निकै रमाइलो। समुद्र हेर्दा पनि घाम लागुन्जेल मात्र रमाइलो, रातमा त समुद्र पनि सुते जस्तै लाग्ने। जहाज हिँड्नुभन्दा अगाडि डेकभरि मानिस छरिएको दृश्य म अब्जर्भेसन लाउन्जबाट देखिरहेको थिएँ। धेरै जस्तो मान्छे फोटो खिच्नेमा तल्लीन देखिन्थे। साँझ झमक्क भइसकेको थियो, जहाज हिँडिसकेको भने थिएन। मलाई भिड मन नपर्ने, अब्जर्भेसन लाउन्जभन्दा डेकको रमाइलो नै चित्ताकर्षक देखिन्थ्यो। जहाज हिँड्न सुरु भएपछि सबै मान्छे भित्र छिरे जाडोले। ए मौका छोपेर म डेकमा निस्किएँ। रात परिसकेको थियो, डेकमा निस्केर धुमपान गर्न मन लाग्यो। गुजीबाट नर्वेजियन चुरोट झिकेर सल्काएँ। डेकको अर्को छेउमा 28-30 वर्षको मान्छेले पनि चुरोट खाइरहेको थियो। उसको बायाँ हातमा चुरोट अनि दायाँ हातमा कपडा जस्तो केही थियो। स्मोक गर्दै त्यही मान्छेलाई हेरिरहेँ निकै बेरसम्म। मान्छे गोरै थियो, अग्लो पनि, साउथ एसियन वर्णको, अँध्यारो समुद्र हेरिरहेको थियो। म उसको नजिक गएँ, मलाई देखेन उसले। उसकै अगाडि गएँ, मुसुक्क हाँसेँ। उसले हाँसोको रिप्लाई समेत दिएन, अनौठो लाग्यो। जुनसुकै देशको भए पनि कम्तीमा हाँसोको रिप्लाई त दिन्छन् है। एकपल्ट हाँसी मात्र दिएको भए बरु म उसलाई त्यति विधि वास्ता गर्दैन थिएँ होला। मलाई अब उसैको पछि लाग्न मन लाग्यो। उसैसँग कुम जोडिने गरी साइडमा उभिएँ। म निकै सतर्क थिएँ, आँखा तरेर हेऱ्यो मलाई अनि चुरोट तान्दै अगाडिपट्टि हेरिरह्यो। हाई मैले भने, उसले पनि हाई भन्यो। उसको दाहिने हातमा रुमाल रहेछ, सेतो कलरको। रुमालको बिचमा रातो दाग देखियो। मैले एकोहोरो हेरेको चाल पाएर होला, पट्याएर गोजीभित्र उल्यो। आफ्नो नाउँ थर ठेगाना खोलाएर अङ्ग्रेजीमा बोले। ऊ नेपाली नै रहेछ, म नेपाली भन्ने थाहा पाएपछि खोल्न थाल्यो। उसको नाउँ अतीत शर्मा, घर विराटनगर मोरङ। युनिभर्सिटी अफ लाइफ साइन्स ओस्लोमा मास्टर्स इन इन्टरनेसनल इन्भाइरोमेन्टल साइन्स पढ्दै रहेछ। उसको परिचय पाइसकेपछि मैले पनि आफ्नो पूर्ण परिचय दिएँ, भने म युनिभर्सिटी अफ बर्जनमा मास्टर्स अफ फिलोसफी इन इङ्ग्लिस, उता नेपालमा सानोतिनो लेखक पनि थिएँ। आफूलाई लेखक नभनेको भए पनि हुन्थ्यो जस्तो लाग्यो। अङ्ग्रेजीमा लेख्नुहुन्छ कि नेपालीमा? आँखे बाउ मास्तिर सारेर सोध्यो। दुवैमा, मैले भने, तर मेरो रचना नेपालीमै प्रकाशित छन्। एउटा कथा छ, उत्सुकता देखाउँदै सोध्यो, लेख्नुहुन्छ? वाइ नट, मैले भने, यदि कथाले छोयो भने। जति परिचय भयो त्यतिकै आधारमा त्यति भन्न मलाई करै लाग्यो। मेरो कथा लेखिदिनु भन्नेहरू काठमाडौँमा पनि प्रशस्त भेटिन्थे। कतिका कथा सुनि पनि दिएको थिएँ, लेखि पनि दिएको थिएँ, तर पुग्न पुच्छरका घटना लिएर कथा लेखिदिनु भन्दा आउनेलाई इग्नोर गर्नको हत्य हेर्न बाँकी थियो। अतीत शर्माको कथा कुन क्याटेगोरीको हो? अनि छानिएन भने? यसो भन्दा ऊ हल्का मुस्कुराइरहेको थियो। त्यसरी मुस्कुराउँदा उसको देब्रेगालामा खोबिल्टो परेको देखेँ। छुँदै छोएन भने ओरिजिनल कथालाई धेरै नै तोडमोड गरेर बनाउनुपर्छ, मैले भने, काल्पनिक कुरा धेरै थप्नुपर्छ भन्न खोजेको। उसको हातको चुरोट सकिएको थियो, उसले चुरोटको बट्टा मतिर बढायो, एउटा चुरोट झिकेर सल्काएँ। अनि कथा छ भन्दै हुनुहुन्थ्यो, कसको कथा, कस्तो कथा? कथा त सुनाउला, धुवा उडाएपछि भन्यो, तर लेख्नु भएन भने म अवश्य लेख्छु, मैले भने। ओरिजिनललाई कति टोड्नुपर्ने हुन्छ त्यो अहिले भन्न सक्दिनँ। प्रकाशित पनि गर्नुहुन्छ? प्रकाशित होस् भनेर नै लेख्छु सबै। कथा मेरो आफ्नै हो, उसले भन्यो, मेरो प्रेम कथा।
त्यसो भए त लेखिने चान्स झन् बढ्यो। किन? उसले सोध्यो। मलाई प्रेम कथा असाध्यै मनपर्छ, हल्का हाँस्दै भने। जहाज आफ्नै गतिमा कुदिरहेको थियो। समुद्रबाट बत्तीहरू आउने चिसो हावाले शरीर काँप्न थालेको थियो। रात पनि त छिपिँदै थियो। त्यसो भए आज डिनर पनि मसँगै गर्नुहोला, उसले भन्यो। म एक एक घटना तपाईँलाई सुनाउँछु। रात छरङ्गै हुन सक्ला सुनेर म थोरै हात्तिएँ। घुम्न आएको मान्छे भोलि दिनभरि सुत्नुपर्ने भयो भने त्यसमाथि कथा पट्याएर राख्दो रहेछ भने त अर्को आपत। छोटकरीमा सुनाउनुहोस् न त, रात छर्लङ्गै त किन पार्नु पर्यो र? ऊ हाँस्यो। सम्भवतः मेरो मनदशा बुझ्यो पनि। तपाईँको कथा सुन्नुभन्दा अगाडि अतिथिजी, मैले भने, मेरो कथाले यतिखेर कफी मागिरहेको छ। जाडोले गर्दा वास्तवमै मलाई कफीको तलतल लागिरहेको थियो। अर्थोपमा खर्च गर्न लोभ लाग्यो पनि कफीमा भने म निकै उधार। हामी डेकमा अब्जर्भेसन लाउन्जमा छिर्यौँ। कफी पिउँदै गर्दा उसले सोध्यो, तपाईँलाई कुनै आपत्ति छैन भने कथा भरे डिनर गर्ने बेलादेखि सुरु गरौँ कि? त्योभन्दा अगाडि नि, मलाई उसले रात ठेल्न खोजेको मन परेन, सोधिहालेँ। खासै त्यस्तो त केही होइन, उसले भन्यो। भरे 9 बजेको फ्यान्टासी सो हेर्ने कि भनेर। सिपमा साँझ 7 बजे र 9 बजे फ्यान्टेसी सो हुँदो रहेछ। गीत सङ्गीत नृत्य आइस स्केटिङ डान्स के हो के। मैले उसको कुरामा सहमति जनाएँ। नर्वेजियन म्युजिकल सो पनि चाखौँ न। फेरि उसको प्रस्तावमा सहमति जनाउने अर्को के कारण थियो भने घडी हेर्दा 8 बजिसकेको थियो। 1 घन्टा बाँकी थियो सो सुरु हुनको लागि। ठ्याक्कै 9 बजे हामी छिर्यौँ फ्यान्टासी सो हेर्न। हल निकै शानदार थियो। विशेष लाइटको इफेक्ट निकै मोहक। छिर्दा छिर्दै छेउमा बार थियो। भित्र बस्न लागेका थियौँ। एउटा गोरे आएर के खाने भनेर सोधिहाल्यो। नो थ्याङ्क्स, मैले भने। हामी नेपाली विद्यार्थीलाई त्यसरी फरमाइस गर्न कहाँ पुग्थ्यो र? एक कप कफी खानलाई त मन कटक्क गर्छ। त्यसरी क्रुजमा ड्रिङ्क्स नै गर्दा के अभिगत होला। म्युजिकल सोमा 1 घन्टा बिताएपछि हामी निस्क्यौँ। भोक पनि त डरै लाग्न थालेको थियो। फेरि हामी उही अब्जर्भेसन लाउन्जमा गयौँ। डिनरमा मैले एउटा मिक्स्ड पिज्जा मगाएँ, 120 क्रोनर, अर्थात् चान्चुन 2000 नेपाली रुपियाँ पर्ने। उसले भोक ठ्याप्पै नभएको बताएर मसरुम सुप मात्र मगायो। डिनर गरिसकेपछि 1-1 कप कफी भने नमगाइ राख्न सकेनौँ। पिज्जाले पेट टम्म भइसकेको थियो। अनि कफीको प्रत्येक प्यालासँगै शरीरमा 1 किसिमको न्यानो र उत्तेजनाको लहर पैदा हुन थाल्यो। लाउन्जमा मान्छे आउने जाने क्रम तीव्र थियो। ओहोर दोहोरको रमझम हेर्न लागेको थियो। तर मेरो आकर्षणको केन्द्र उसको कथा थियो। उसले चुरोट मेरो हातमा थमाइदियो। आफूले पनि एउटा सल्कायो र भन्यो, लौ अब सुरु गरौँ न त मेरो प्रेम कथा। घाम लोभी हुने दिन अर्थात् मङ्सिरको अन्तिम साता बानेश्वरको कोलाहल र प्रदूषणयुक्त माहौल पार गरेर करिब 1 घन्टामा किर्तिपुरको अर्धहरित घुम्टोमा पुग्छु म। आकाश खुल्ला छ। वरपर लहरी पिपलका बढी मान रुखहरू छन्, तर तिनमा पात धेरै छैनन्। चिसो बतास चलिरहेको छ। त्रिभुवन विश्वविद्यालय परिसरमा मेरो पहिलो दिन, सायद बुधबारको दिन थियो, हाम्रो ओरिएन्टेसन क्लासको दिन। त्रिवीमा पहिलो दिन भनेर किट्नु नै पनि उपयुक्त नहुनसक्छ। फारम भर्न, प्रवेश परीक्षा दिन आदि कामका लागि यसभन्दा अगाडि पनि जानु परेको थियो। वातावरण विज्ञान केन्द्रीय विभाग बाहिर घाम तापेर बस्ने विद्यार्थी धेरै नै थिए। केटीहरूका विभिन्न झुण्ड बाटोले छुट्याएको चौरको दुवै छेउमा थिए। सबै गफमा निमग्न अफिस कोठामा गएर ओरिएन्टेसन क्लासबारे सोधेँ। क्लास 10:30 बजे रहेछ। घडी हेरेँ, 10:15 भएको थियो। के गर्ने त 15 मिनट। बाहिरपट्टि भएका झुण्डतर्फ लागेँ। अपरिचितहरूसँग परिचय गर्दै हिँड्ने मेरो स्वभाव थिएन। बाहिर चुपचाप उभिएँ। फर्स्ट इयरको ओरिएन्टेसन क्लास कति बजी हुन्छ होला? अपरिचितले सोध्यो। 10:30 सुरु हुन्छ अरे, उसले मेरो नाली भेरी सोध्यो। अनि सजिलै उसले मलाई साथी बनाइहाल्यो। उसले आफ्नो नाम भन्यो, किरण भण्डारी, पूर्वेली रहेछ, ओखलढुङ्गाको, बेसी अस्कलबाट गरेको, किर्तिपुरकै ट्याङ्ला फाँटमा बस्ने। ओरिएन्टेसन क्लास सुरु हुने बेला भयो। झुण्ड झुण्ड भएर बसेका केटाकेटी आफ्ना झुण्डमै कक्षामा प्रवेश गरे। मेरो आँखा भने केटीहरूको झुण्डतिर केन्द्रित थिए। म त सधैँ ब्याक बेन्चर, पछिल्लो बेन्चमा बसेँ। किरण पनि सँगै बस्यो। पहिलो दिनदेखि नै किरण भण्डारी र म ब्याक बेन्चर भयौँ। 4-5 जना शिक्षक लहरे क्लासमा छिरे। तीमध्ये 2 जनाको कपाल सेत्तै फुलेको थियो, अनुहार चाउरी परेको। सबैले चस्मा लगाएका थिए, तिनीहरूलाई सर नभनेर हजुरबा भन्नु जस्तो। 2 जना जवानै थिए। 1 जना हजुरबा अघि सरेर बोले, गुड मर्निङ। विद्यार्थीको गुड मर्निङको कोरस कक्षाभरि प्रतिध्वनित भयो।
बुढाले भन्न थाले, वेलकम टु द सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स। माई नेम इज प्रोफेसर डाक्टर रमाकान्त यादव। म यस विभागको विभागीय प्रमुख अनि यस विभागको जन्मदाता भने पनि हुन्छ। बुढा आफ्नो रुखो आवाजलाई निरन्तरता दिन थाले। तिमीहरू ठुलो उत्साह, उमङ्ग र भविष्यको खोजीमा आएका छौ। मलाई लाग्छ त्यो सब तिमीहरूले हासिल गर्नेछौ। तर तिमीहरूले पनि मलाई र विभागलाई पूर्ण सहयोग गर्नुपर्छ। त्यसका लागि सबैभन्दा आवश्यक छ अनुशासन। अन्तिम वाक्य भन्दाखेरि बुढा निकै उत्तेजित देखिए। यस्तो लाग्यो मानव उनी अनुशासन तोडे बाबत कसैलाई हप्काइरहेछन्। खास खुस गरिरहेका विद्यार्थी सतर्क भए। एकछिनपछि बुढाले उपस्थित शिक्षकहरूलाई पनि परिचय दिन लगाए। ती शिक्षक पनि बुढादेखि त्रस्त थिए क्यारे। कक्षा छोड्ने बेला बुढाले ठुलो स्वरले भने, मलाई लाग्छ तिमीहरूले पढ्ने र पढाउने दुवै वातावरण निर्माण गर्न सहयोग गर्नेछौ। बुढा ढोकामा पुगिसकेका थिए तर फर्किए अनि भने, मैले अहिलेसम्म कुनै ब्याचबाट पनि कम्प्लेन सुन्नु परेको छैन। म आशा गर्छु यो ब्याचबाट पनि मैले कुनै किसिमको कम्प्लेन सुन्न नपरोस्। रमाकान्त यादवको बोली अत्यन्त रुखो थियो। उनी ओरिएन्टेसन क्लासमा हामीलाई स्वागत गर्न आएका थिए कि थर्काउन त्यो पत्तै पाउन गाह्रो भयो। रमाकान्त यादवको उमेरका एकजना प्रोफेसर बाहेक बुढासँग आएका प्रोफेसरहरू बाहिरिए। नबाहिरिएको नाउँ थियो भगवान् दास मास्के। रमाकान्त यादवका अनुसार भगवान् दास मास्केले हामीलाई केही बेर उपयुक्त टिप्स दिनेछन्। भगवान् दास मास्के हाँस्दा आफ्नो कालो अनुहारमा सम्पूर्ण दाँत देखाएर हाँस्थे। त्यति बेला उनको कालो अनुहारमा सेतो दाँत टलक्क टल्किन्थे। दाँत सम्बन्धी कुनै विज्ञापन खेल्न योग्य व्यक्ति चाहिँ लाग्थ्यो मलाई उनी। मास्के भन्दै थिए, मैले तिमीहरूलाई इकोलोजी पढाउने हो। म लगायत सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स अर्थात् सिडिएसको मुख्य योग्य र दक्ष वातावरणविद तयार पार्ने हो। सर, हामीले काम गर्न पाउने क्षेत्र चाहिँ कता हो? भगवान् दास मास्केको हसमुख स्वभावको फाइदा उठाउँदै केही विद्यार्थी हल्ला गर्न थालिसकेका थिए। भगवान् दास प्रश्नकर्ता विद्यार्थी नजिकै गए। आफ्नो साबिकको हाँसोलाई अझ बढावा दिँदै दाँतसँगै गिजा पनि देखाउँदै भन्न लागे, हाम्रो काम गर्ने कुनै क्षेत्र छैन, क्षेत्र आफै बनाउने हो, ताकि हामीले काम होइन कामले हामीलाई खोजोस्। हाँसो र हल्ला मिसिएर कक्षाभरि फिँजियो। तर भगवान् दासले त्यसको कुनै प्रतिकार गरेनन्। बरु आफ्नो उत्तरप्रति विद्यार्थीले सन्तोष मानेकाले नाक्का पोरा फुलाएर उसै गरी उभिरहे। एक डेढ घन्टामै ओरिएन्टेसन क्लासको औपचारिकता सकियो। भगवान् दास मास्केको प्रेजेन्टेसन धेरै नै रोचक भयो। कक्षा भने आइतबारदेखि सञ्चालन हुने भयो। त्यो औपचारिक दिनको अनुभव खासै केही पनि भएन। थप साथी पनि चिनिएन। त्यही किरण भण्डारीमै सीमित भयो परिचयात्मक कार्यक्रम। छुट्टिने बेला ऊ मलाई ट्याङ्ला फाटतिर जाउँ भन्दै थियो। म उसतिर पुरै सहज र आत्मीय भइसकेको थिइनँ। फेरि कुनै दिन भनेर टारेँ। ऊ एजुकेसन विभाग अगाडिको बाटोबाट हात मिलाएर छुट्टियो। म तिन कुनैतिर लुरु लुरु एक्लै। साया साक्य इन्ट्रान्स रिजल्ट हेर्न जाँदा हरियो बोर्डमा नम्बर एकमा देखेको नाम हो यो। देख्ने बित्तिकै मन मनै दोहोऱ्याएको थिएँ। सिडिएसमा 152 जनाले इन्ट्रान्स दिएकोमा मेरिट लिस्टका आधारमा जम्मा 48 जनाले पढ्न पाएका थिए। मेरो नाम अन्तिम अन्तिमतिर थियो। सायाको नाम सबैभन्दा माथि आएकोले आफ्नो नामभन्दा पहिले उसको नाउँमा आँखा परिहाल्यो। त्यो दिनदेखि एउटा स्थायी कौतलले डेरा जमाइहाल्यो मभित्र। टपरको अनुहार मात्र भए पनि हेर्ने इच्छा थियो। साया साक्य कुनै अनौठो र फरक नाम पनि थिएन, तर काउकुती लगाउन भने छोडेन। म मिठो विचलनमा उद्विग्न रहिरहेँ। अझ मनमनै त्यो नाउँलाई एउटा आकृति दिन थालेँ। दिन जरुरी पनि थियो, मस्तिष्कलाई बोलाउनु थियो। अग्ली कोरी केही चिम्सा आँखा अनि थाइकट कपाल, यस्तै यस्तै। ओरिएन्टेसन क्लासको दिन मैले सायालाई चिन्न खोजेँ। जाँदा जाँदै सिडिएसको चौरमा झुन्ड झुन्ड बसेका प्रत्येक केटीलाई लुकी छिपी हेरेँ। कक्षामा छिर्ने बेला पनि पहिलाउने कोसिस गरेँ। क्लासमा पनि अन्तिम बेन्चमा बसेर आँखा सक्दो च्याती च्याती अगाडि बसेका केटीहरू हेरिरहेको थिएँ। तर सायाको हो चिन्न असफल भए। मैले कल्पना गरेको आकृति त्यहाँ उपस्थित कुनै केटीसित मिलेन। न त्यो नाउँको उच्चारण नै त्यस माहौलमा कतै भयो। मैले हार खाएँ। कमसेकम त्यो दिन मनभित्रको रहस्यलाई रहस्यमा सीमित राखेर सिडिएसको प्राङ्गणबाट फर्कन विवश भएँ। आइतबार क्लास सुरु भयो। 48 जना विद्यार्थी थिए, 32 केटा 16 केटी। म र किरण भण्डारी ओरिएन्टेसन क्लासमा बसेको पछाडिको बेन्च नै ओगटेर बस्यौँ। अरू विद्यार्थी पनि सायद यथास्थानमा बसेका हुँदा हुन्।
अगाडि बेन्चदेखि एक एक गर्दै विद्यार्थी संख्या गर्न थाले। पुरै 48 जना उपस्थित थिए। तिनै 16 जना केटी भित्र थिए साया साकिय। तर कुन चाहिँ थिए त पछाडिबाट एक एक केटीलाई निहालिरहेको थिए। एउटा क्लास सकेपछि अर्को क्लास सुरु हुने बेला एकछिन ग्याप जस्तो हुन्थ्यो। त्यो बेला विद्यार्थीहरू टोयलेट जान्थे। त्यति नै बेला म प्रत्येक केटीलाई हेर्थेँ। सायाको चिन्नु थियो। हरेक केटी देख्दा मलाई लाग्न लाग्यो साया साक्य त्यही केटी त होइन। कति मूर्ख म केटीहरू निधारमा आफ्नो नाम टाँसेर हिँडिरहेका थिए र चिन्न सकौँ। तर पनि मलाई त्यस किसिमको मूर्खतापूर्ण काम गरिरहन मन पर्यो, खेलिरहन मन पर्यो त्यस किसिमको खेल। केटाकेटी बेलामा खेलिने लुकामारी खेलभन्दा कम रोमाञ्चक पनि थिएन। साया यो हो कि त्यो हो कि भनेर कल्पिन भने छोडिन। केटीहरूले जम्मा 4 बेन्च ओगटेका थिए। अगाडिपट्टिका केटीहरू अलिक पलात्मिने देखिन्थे। 4-5 जनाले त मोटो फ्रेम भएको चस्मा पनि लगाएका थिए, हेर्दै पढन्थे। पछाडिका केटीहरू भने अलिक चिस्किने, चल्ने र उत्ताउलिने पनि गर्थे। एउटीले अर्कालाई प्याट्ट टाउको मान्थे। पिठाइ खाने पनि कहाँ चुप लाग्थे, फर्काइहाल्थे। बेला बेला खित्का छोडेर हाँस्थे ती। तीमध्ये 2-3 जना उत्पात सुन्दर थिए। मैले मनमा नै कामना गरेँ साया तिनैमध्ये एक होस्। अगाडि बस्ने केटीहरू पुरै चुपचाप बस्थे। लेक्चर चलिरहेको बेला लाग्थ्यो उनीहरूको श्वास प्रश्वास अवरुद्ध छ। हाँस्नु तिनका लागि वर्जित थियो झैँ लाग्थ्यो। ती स्वभावैले त्यस्तै थिए या रमाकान्त यादवले दिएको चेतावनीका कारण? त्यो उनीहरू नै जानुन्। उनीहरूलाई हेर्दै म सोच्दै थिएँ। साया साके अर्थात् इन्ट्रान्स टपर, क्लासमा भएमध्ये सबभन्दा पढन्थ्यो विद्यार्थी ओली, पछाडिका जिस्किरहने छल्लिरहने बिछट्टे राम्री मध्ये कसरी हुन सक्ली? फर्स्ट बेन्चमा बस्ने मध्येकै चस्मा लगाउने कुनै एउटी केटी हुनुपर्छ साया। ती केटीहरू कोही पनि राम्रा थिएनन्। एकछिन त चुकचुकाएँ, प्रतीक्षा गरिरहेको थिएँ कसैले साया भनी कसैलाई बोलाओस्। दोस्रो दिन पनि कसैले कसैलाई बोलाएन साया भनेर, न मैले चिन्न सकेँ। तेस्रो दिन रमाकान्त यादवको क्लास थियो। हप्तामा 3 क्लास थिए बुढाका। बुढा क्लासमा छिर्ने बित्तिकै अनुशासनको कारवाही गर्न लागे चाहिँ गर्न थाल्थे। आजदेखि प्रत्येक क्लास सुरु हुनु अगाडि तिमीहरूको हाजिर हुनेछ, सबैको हाजिरीको मूल्याङ्कन हुन्छ, इन्टर्नल एसेसमेन्टमा एटेन्डेन्सको नम्बर पनि काउन्ट हुन्छ। म चाहन्छु कोही पनि अनुपस्थित नहोस्। सबैजना फर्स्ट बेन्चमा बस्ने पढन्ते केटीहरू चाहिँ श्वास प्रश्वास तथा शरीरको हलचललाई शक्तिले भ्याउन्जेल स्थित बनाएर बुढाका कुरा सुनिरहेका थिए। रजिस्टर पल्टाएर बुढाले हाजिर गर्न थाले। सबैका नाउँ बोलाउने क्रममा बुढाले साय साकेको नाउँ पनि अवश्य बोलाउने छन् भनेर म सतर्क भएँ। मुटुको गति अलिकति तेज भयो। सस्पेन्स सिनेमा हेर्दा अन्तिमतिर रहस्य उद्घाटन हुने बेलाका दर्शक चाहिँ कत्रिए म। रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 बुढा कराउन थाले। यता म टुवा परिरहेको थिएँ। त्यो नाउँ सुन्ने मेरो सम्पूर्ण शारीरिक एवं मानसिक तयारी पुरै निष्काम भएका थिए। पहिलो हाजिरी थियो, नाउँले बोलाइदिया भए के जान्थ्यो बुढाको। बुढासँग मलाई त्यति बेला रिस नउठेको होइन, तर बुढा जो आफै रिसका पोका चाहिँ थिए तिनका अगाडि रिसाउनु मेरा लागि फजुल हुन्थ्यो। त्यसपछिका हरेक क्लासमा आउने शिक्षकले पनि हाजिर गर्न थाले, तर रोल नम्बर बोलाएर। त्यो दिन पनि मैले साया साक्य को हो खुट्याउन सकिनँ। अनि एकछिनपछि फेरि आफै देखेर रिस उठ्यो। यो यत्रो सब आफ्नै हटका कारण भइरहेको थियो। व्यर्थ त्यो नाउँप्रति यत्रो विधि उत्सुक नभइदिया भए न रहस्य रहन्थ्यो न रहस्योद्घाटनको अभिप्सा। धैर्य गर्नु सिवाय मसित उपाय पनि त केही थिएन। साय एउटा रहस्य बनेर रहे मेरा लागि। मलाई लाग्न थाल्यो त्यो रहस्य सजिलै उद्घाटित हुनु हुँदैन, त्यो उद्घाटित हुन विशेष परिस्थिति विशेष माहौल चाहिन्छ। रहस्य पत्ता लगाउने प्यास जो कैयौँ दिनदेखि मेरो मनभर स्थिर भएर बसेको छ त्यो सजिलै नमेटियोस् भन्ने पनि लाग्यो, किनकि प्यास जति लामो भयो त्यो मेटिँदाको आनन्द पनि त्यति नै ज्यादा हुन्छ। म अझै तडपिन चाहन्थेँ मिठो तृप्तिका लागि, तर मान्छेको अधैर्यवान स्वभावबाट म पनि अछुतो त कहाँ रहन सक्थेँ र निरन्तर लागिरहेँ प्यास मेटाउन, अतृप्तिको मिठासप्रति निरपेक्ष रहँदै हृदयभरि रहस्य पालेर हिँड्न विवश भएँ। यद्यपि विशेषताको स्थिति म स्वयंले निर्माण गरेको थियो, अनेक विकल्प हुँदाहुँदै यही मेरो स्वभाव थियो। जाडो महिना भएकोले घाम ज्यादा तापिन्थ्यो। प्रत्येक कक्षा सकिएपछि अर्को शिक्षक नाउन्जेल कक्षाबाट बाहिरिन्थ्यौँ र चौरमा छरिन्थ्यौँ। हामी केटाहरू धेरैले एकअर्कालाई चिन्ने भइसकेका थियौँ।
केटा र केटी दुवैको झुण्डको संख्यामा उल्लेखनीय कमी आएको थियो। केही झुण्ड एकीकरण भएर यस्तो भएको थियो, धेरैले धेरैलाई चिन्न थालिसकेका थिए। यद्यपि केटी र केटाबीचको दूरीमा भने एक इन्च पनि कमी आएको थिएन, तर दुवै पक्ष परिचय साट्न वा मित्रताका लागि लालायित छन् भन्ने चाहिँ प्रष्ट भइसकेको थियो। चौरमा बसिरहेका केटीहरू गफमा मस्त भए पनि उनीहरू बेला बेला केटाहरू भएतिर पुलुक्क हेरिरहन्थे। दोस्रो बेन्चतिर बस्ने केटीहरू अलिक पछाडि बस्न थालिसकेका थिए। हामीभन्दा ठ्याक्कै दुई बेन्च अगाडि केटीहरू केही स्टेप पछाडि सरेकोले किरण र म पनि एक स्टेप अगाडि सऱ्यौँ। अब हामी सेकेन्ड लास्ट बेन्चमा। त्यसरी पछाडि सरेका केटीहरू बेला बेलामा पछाडि बोलिरहने, हामीतिर पुलुक पुलुक हेरिरहन्थे। तिनजना केटी हाम्रोभन्दा ठ्याक्कै अघिल्लो बेन्चमा बस्न थालेका थिए। हामी अघिल्लो बेन्चमा सरेका कारण उनीहरूसँग सम्बन्ध बढाउने चाहना नै हो र स्वभावत उनीहरू पनि। यस्तोमा किरण धेरै नै स्याल केटी भनेपछि हुरुक्कै हुन्थ्यो। छोटो समयमै म किरणका स्वभावसित परिचित थिएँ। उसँग बढ्दै गएको मित्रताबाट ऊभित्रको पत्र पत्र उक्किँदै जान थाल्यो, तर म भने अन्तर्मुखी स्वभावका कारण ऊ जति उक्किन सकिनँ। किरण अलिक ठुलै आवाजमा बोल्थ्यो। केही हाँस्ने कुरा भयो भने पनि ऊ अलिकति ठुलै आवाजमा हाँस्थ्यो, भले त्यो कुरा त्यति ठुलो आवाजसँग हाँस्न लागेको हुँदैन थियो। सायद ऊ अगाडि बसेका केटीहरूको ध्यान पुरै आफूतिर तान्न त्यसो गर्थ्यो। केटीहरू पनि उसको त्यस किसिमको अस्वाभाविक चाहिँ लाग्ने हाँसो सुनेर पछिल्लोतिर फर्किहाल्थे। किरण नाकका पोरा फुलाउँदै मतिर हेर्थ्यो। म भने उसको त्यो क्रियाकलाप देखेर अलिक लाज मान्थेँ। उसलाई हेरेर अगाडि फर्केपछि मसिनो स्वरमा भन्थेँ, कत्रो हाँसेको हो। यसबाट बुझिन्थ्यो केटीहरू ध्यान दिइरहेछन्। उनीहरू मध्येकै कोही कोही त चाहिने भन्दा बढ्दै अगाडि पछाडि दायाँ बायाँ हेरिरहन्थे। कोही केटीले पलाक पुलुक वरपर हेरेको देखेपछि किरणलाई काम पुगिहाल्थ्यो। ऊ अलिक सुस्त गतिमा हल्का लयका साथ त्यस केटीलाई जिस्काउने हिसाबले भनिदिन्थ्यो, के हो कतातिर हो नजर। केटी पछाडि फर्केर किरणलाई आँखा तरेर हेर्थे। यता किरण भने उही पूर्ववत शैलीमा जिस्काइरहेकै लयमा पछाडि फर्केर भनिदिन्थ्यो, अभी डर लाग्यो। दुई कक्षा बिचको समयमा धेरै साथी घाम ताप्न बाहिर निस्किन्थे, तर किरण भने अगाडिका केटीहरू उठेर बाहिर नगएसम्म कक्षामा बस्न रुचाउँथ्यो। यसै कारण घाम ताप्ने समयमा पछिल्ला दिनमा केही कमी आउन थालेको थियो। अगाडिका केटीहरू नहिँडेसम्म किरण क्लासमै बसिरहन रुचाउँथ्यो। म पनि बेर्थेँ, एक्लै किन उठेर हिँड्थेँ। यद्यपि किरण बाहेक अरू साथीहरूसित पनि बोलचाल सुरु भइसकेको थियो, उसलाई त्यसरी एक्लै छोडेर हिँड्नु उसितको मित्रताको निष्ठा विरुद्धको काम चाहिँ लाग्थ्यो। बरु मनमनै ती केटीहरू चाहिँ उठेर जाउन् भन्ने कामना गरिरहन्थेँ, तर ती पनि हत्तपत्त उठ्थेनथे। लाग्थ्यो तिनीहरू पनि हामी उठेर जाने प्रतीक्षामा छन्। यसरी धेरै समय हामी घाम ताप्नबाट वञ्चित भयौँ। तर एक दिन त अति भयो भन्दै जुरुक्क उठेर हिँडिदिएँ। किरण पनि पछि पछि आयो। केही बेरमा ती केटी पनि कमिलाका ताँती झैँ आइरहेको चौरनेरको इट्टाको बारमा उभिँदा मैले देखेँ। रोक्न खोज्दा खोज्दै पनि हाँसो फुत्किहाल्यो। जहाँ चाहिँ हापेर भागेको हुँ कि झैँ गरी उसले सोध्यो, क्या यार किन उठेर हिँडेको, हुँदैन खाँदो, के फाइदा जाडोमा घुँडो कोक्राउन्जेल बसेर, क्या भाउ दिइरहेको थिएँ, अहिलेसम्म एक शब्द बोल्न सके होइन। मैले पनि भनिदिएँ, सुरुमा एकैचोटि बोलेर त के मजा आउँछ, आँखी भए नचाउँदा किरणले भन्यो। यस्तो सम्बन्ध त बिस्तारै बढाउनु पो मजा छ, उसले थप्यो। प्रेम र जुवा उस्तै हो, फलास खेललाई एकैचोटि तिनवटा पति देखाइदियो भने मजा हुन्छ, हुन्न नि। बिस्तारै एकै पति देखाउँदै ढुकढुक ढुकढुक बढाउँदै खेल्न कति मजा हुन्छ, प्रेम पनि झ्यापझुप गरिहाल्यो भने सकिहाल्यो नि, के मजा होस्। त्यसो भए यो जाडोभरि घाम तापौँ अनि बिस्तारै गर्मीमा गरौँला प्रेम, भइहाल्छ नि, उसले आफ्नो आवाज साबिकभन्दा ठुलो बनाएर भन्यो। अर्कोले उछिटाइदियो भने अनि म हाँसेँ, मात्र केही बोलिनँ। उसको कुरा जायज थियो, उसै त कक्षामा 33% मात्र केटी, त्यसमध्ये पनि फर्स्ट बेन्चर पढन्तीहरू, केटालाई हेर्नु पनि पाप हो झैँ गरे सोच्ने खालका थिए। त्यहाँमाथि तिनीहरूको सौन्दर्यले सायदै कसैलाई आकर्षित गरोस्, अनि यस्तोमा बाँकी रहेका केही राम्रा केटी पट्याउने होड केटाहरूमा रहनु स्वाभाविक होइन त। केही बेरमा उसलाई सोधेँ, साया साकेलाई चिना छ, लौ किन नचिनु, तैँले चिना छैन, यसरी भन्यो। माने उसले साया साकेलाई बच्चादेखि चिन्थ्यो। मेरो ढुकढुकी फेरि बढ्यो, मैले हत्तपत्त सोधिहालेँ, को हो। सोद्धा सायद म अलि उत्तेजित भएर सोधेँ होला। मेरो ढुकढुकी फेरि बढ्यो, म पनि कति होसु। केटीहरूप्रति विशेष चासो राख्ने भएकोले उसलाई थाहा हुनु अस्वाभाविक पनि थिएन, तर यत्तिका दिनसम्म पनि उसलाई केही कुरा भन्न नपाएकोमा यतिखेर मलाई अफसोस लागिरहेको थियो। हाम्रो इन्ट्रान्स टपर हो नि, कुन केटी हो भने क्या। केटीहरू बसिरहेको चौरतर्फ हेर्दै उसलाई पनि हेर्न सङ्केत गरेर सोधेँ,
खै त्यो त ठ्याक्कै मलाई पनि थाहा भएन। उसले मलाई सम्भावनाको खुड्किलोमाथि जति छिटो माथि चढाएको थियो त्यति चाँडो चारी पनि दियो। म निराश भएँ। उसले मेरो मुहार पढ्दै भन्यो, नाम सुनेर केटी मन पराएछ कि क्या हो? होइन, मैले भने, मन पराएको छस् भने भने पत्ता लगाइदिन्छु, ठुलो कुरै भएन नि। मैले उसको कुराको जवाफ दिइनँ। मेरो मौन त उसलाई त्यति मन परेन क्या रे। आफै बोल्यो, क्लासमा म पत्ता लगाइदिन्छु अहिले। म हाँसे, नपत्याएको के गरी पत्ता लगाउँछस्? प्रत्येक केटीलाई सोध्दै हिँडेर अर्को पनि उपाय छ, उसले भन्यो। तर उपाय भनेन। क्लासभित्र गएर बेन्चमा बसेर उसले भन्यो, अब हेर्दै जा, के गर्छ? म बेग्र थिएँ। अलिकति ठुलो स्वरमा करायो, साया। हामीभन्दा अगाडि बसेका तिनै केटीले पछाडि फर्केर हेरे। तीमध्ये साया को हो भनेर सोध्ने मन थियो, सकिनँ। फेरि मन अन्तर्द्वन्द्वमा फस्यो। सम्बन्धित मान्छे तिनजना भए पनि ती केटीहरूको स्वभाव बिना कारण पछाडि हेरिरहने भएकोले तिनजनामध्ये साया को हो कसरी चिन्ने? एउटा ठाउँ थियो सिधै उनीहरूलाई सोध्ने, तिमीहरूमध्ये साया साक्य को हो भनेर, तर त्यसको प्रयोग गर्न सकिएन। हामीतिर फर्केर पुलुक हेरिसकेपछि तत्काल तिनीहरूले पनि आफ्नो मुन्टो यथास्थानमा पुर्याइसकेका थिए। अर्को दिन भगवान् दास मास्केको क्लास हुँदै थियो। आफ्नो कालो न कालो अनुहारमा टिलिका सेतो दाँत देखाउँदै घरिघरि हाँस्दै बुढाले पढाइरहेका थिए। सबै विद्यार्थी लट्ठिरहेको हिप्पी चाहिँ आफ्नो सुरमा थिए। कोही बुढाको कुरा सुनिरहेका थिएनन्, कसैलाई बुढाको मतलब नै थिएन, र सायद बुढालाई पनि कोही विद्यार्थीको मतलब थिएन। घरिघरि केही नयाँ कुरा भने चाहिँ गर्थे, अनि विद्यार्थीहरू हाँसुन् कि नहाँसुन् उनी निच्चा हाँसेकै हुन्थे। म पनि आफ्नै कल्पना आकाशमा उडिरहेको थिएँ। पुग्न पुच्छरका कुरा सोचेर कक्षा सकियो, बुढा हाजिर गरेर बाहिर निस्किए। म उनको पछि पछि लागेँ र आफूलाई थाहा भइसकेको कुरा सोध्न थालेँ। बुढा उत्तर दिँदै हिँडिरहेका थिए र टिचर्स रुममा पुगेर रजिस्टर टेबलमा राखे। बुढालाई थ्याङ्क यू सर भनेर बुढा कता जान्छन् भनी हेरिरहेँ। बुढा टोयलेटतिर डस्किए, टिचर्स रुम खाली थियो। उनले टेबलमा छोडेको हाजिर कपी हतार हतार पल्टाएर हेरेँ। सहायको रोल नम्बर रहेछ 10। गदगद भएँ। क्लास रुमतिर गएर अर्को हाजिरको प्रतीक्षा गर्न लागेँ। अर्को क्लास एकजना म्याडमको थियो। विद्यार्थीहरू हल्ला गर्दै थिए। उसै त म्याडमको सानो आवाज हाजिर नसुनि नै भयो। म आफै बसेको बेन्चबाट उठेर म्याडम भएको टेबलतिर गएँ। म्याडमले रोल नम्बर 10 भनिन्, तर कसैले प्रेजेन्ट भनेको आवाज सुनिएन। म्यामले दोहोऱ्याइन् तर कोही बोलेन, अनि अरू रोल नम्बर बोलाउँदै गइन्। मेरो सम्पूर्ण आशा निराशामा बदलियो। हल्ला धेरै भएकोले सायद सायाले सुनिन जस्तो लाग्यो। कुनै अर्को क्लासमा त सायाको हो भनेर पत्तो लाग्ला नि भनेर धैर्यलाई कायम नै राखेँ। म्याडमको क्लास सकियो, हाफ टाइम भयो। सिडिएसका पछाडि क्यान्टिन भर्खर भर्खर खोलेको थियो। किरण र म त्यहाँ गएर चिया पिउँदै चुरोट उडाउन थाल्यौँ। एकैछिनमा हामीभन्दा अगाडिको बेन्चमा बस्ने केटीहरू पनि खाजा खान आए। आलु पराठा मगाएर उनीहरू बस्ने ठाउँ के हेर्दै थिए। किरणले हामी अगाडिको खाली कुर्सी देखाउँदै भन्यो, यता छ नि बस्ने ठाउँ। म भने लाजले भुतुक्कै भएँ। केटीहरू मुस्कुराउँदै हामीतिर आए, म अवाक भएँ। तिनैजना केटी निकै राम्रा, एउटी अलिक मोटी थिए तैपनि सुन्दरतामा अरू दुईवटा भन्दा कति पनि कम थिइनँ। तिनैजना ब्लु जिन्समा थिए, मोटी केटीले कालो पछिहरू ओढेको थिए, अरू दुईवटाले भने स्वेटर लगाएका थिए। उनीहरू बस्दै गर्दा पुनः अर्कोपल्ट हाँसे, हामी पनि हाँस्थ्यौँ। मोटीले सोधी, तिमीहरूको ब्याचलर कुन कलेजबाट? हामीले बताइदियौँ, उनीहरू पिकेबाट रहेछन्। केही फर्मल कुरा गरिसकेपछि उनीहरूको आलु पराठा टेबलमा आयो। प्लेट हामीतिर सारेर खान आग्रह गरे, नाइ भन्दा पनि मानेनन्। अलिकति चुडेर खाइदियौँ। केही बेरपछि सोधेँ, तिमीहरूमध्ये रोल नम्बर 10 कसको हो? रोल नम्बर 10 हामी तिनैजना मध्येबाट हुनुपर्छ भन्ने के छ र? त्यही मोटीले भने। समूहमा मोटी अलिक चल्ता पुर्जा नै थिए, अरू दुईटी उसको होमा हो मिलाउने खालका मात्र। तैपनि हो कि भनेर सोधेको, मतिर हेरेर मुसु मुसु हाँसिरहेकी त्यही मोटीलाई हेर्दै भने, सोध्नै नहुने कुरा सोधेँ क्या हो? मोटी केही नबोली, रहस्यमय हाँसो हाँसी मात्र। उसो भए सत्तो कुरो नभन्ने? आफै अघि सरेर बोले, हामीले झुट कुरा नै के नै गरेका छौँ र? दुब्ली पातली केटीले आफू बेखबर भएको कृत्रिम भाव देखाए। यसो भन्दा ऊ पनि हाँसिरहेकी थिए, गिज्याउने हाँसो। उनीहरू तिनैजना मिलेर मलाई बिरालोले मुसा खेलाइ खेलाइ मार्न लागे चाहिँ गरिरहेका थिए। म त के बोल्नु के नबोल्नु चाहिँ भएँ, तर पक्का भएँ सायद तिनीहरूमध्ये कोही हो। त्यसपछि त मलाई ठिकठाक उनीहरूसित आँखा जुदाउन पनि गाह्रो भयो। किरण छेउमा नभएको भए म कति नर्भस हुने थिएँ अनुमान गर्न पनि सक्दिनँ। साँच्ची नभन्ने, मैले आफूलाई थाम्नै सकिरहेको थिइनँ। फेरि सोधेँ, रोल नम्बर पत्ता लगाउनेलाई मान्छे पत्ता लगाउन के गाह्रो? मुटीले भने, ठिकै छ। मैले लामो सुस्केर ताने, पालै पालो तिनैजनाको अनुहार हेरेँ। उनीहरू मुसु मुसु हाँसी मात्र रहे। किरणले पनि उनीहरूलाई मेरो जिज्ञासा मेटाइदिन आग्रह गर्यो, तर उनीहरू हामीसित इतरी मात्र रहे। एउटा अर्को रिक्वेस्ट गरौँ, मुटीको आँखामा आँखा जुदाएर सोधेँ, हुन्छ? तिम्रो नम्बर कति हो? मेरो नाउँ थाहा छ,
उल्टै प्रतिप्रश्न गरी उसले, छैन, नाउने थाहा नभएको मान्छेको नम्बर किन चाहियो? त्यसो भए पहिला नाउने सोध्छु, मुसु मुसु हाँस्दै सोधेँ। के नाउँ तिम्रो? साया साक्य। एकछिन सन्नाटा छायो हाम्रो परिवेशमा। म अवाक भएँ, के बोल्ने के गर्ने मलाई केही सुझेन। मस्तिष्क निष्क्रिय झैँ भयो, भित्र त्यही नाउँ गुन्जिरह्यो, साया साक्य। के बेरपछि मेरो चेतनाले साया साक्यलाई त्यही मोटीको आकृतिमा लगेर टाँस्न थाल्यो। केटीहरू खित्का छोडेर नाच्न थाले, म पुरै अनिर्दिष्ट भएँ। के बोल्ने के गर्ने कुहिरोमा अल्झिएको कागझैँ दिशाहीन भएँ। मुडीले हाँसो कम गर्दै भने, हेरेर कस्तो बनाएको अनुहार, मलाई झन् लाज लाग्यो, मेरो गाला रन्की। उसले फेरि भने, तिम्रो हालत हेर्दा एकपल्ट सरी भन्न मन लाग्यो, किन? मेरो अनुहारमा आएको परिवर्तनले बोलीलाई पनि असर गर्न सक्ला भन्ने अनुमानले फारु गरेर बोल्ने हिसाबमा सोधेँ, म साया साक्य नभएकोमा? यसबाट ऊ हाँसिन, साइडका दुईटा केटीहरू मुसुमुसु हाँसिरहे। मेरो नाम प्रतीक्षा केसी। अलिक सिरियस नै भएर उसले भने, मलाई जिस्काएकोमा अफसोस नै मानिरहेकी हुँदी हो सायद। अनि तुरुन्तै मन्द मुस्कान फ्याँकेर भने, तर मोबाइल नम्बर दिन्न, राम्रोसित नचिने केटी मान्छेले आफ्नो मोबाइल नम्बर अरूलाई दिँदैनन्। मैले त रोल नम्बर पो सोधेको थिएँ। त्यसपछि मलाई हाँस्न मन लाग्यो, कारण मुटी मेरो प्रश्नमा एकपल्ट झिल्लिएकी थिए। कम्ती आनन्द भएन। रातो मुख लगाउने पालो उसको थियो, 20। उसले आफूलाई सम्हाल्दै भने, 20, 21, 22 हो? किरणले तिनैजनातर्फ पालो पालो हेर्दै सोध्यो, तर उनीहरूको रोल नम्बर फरक फरक नै रहेछ, एउटीको 16, अर्कीको 12। अनि साया साक्य? प्रतीक्षाले भने, साया हाम्रै साथी हो, बास्टरसँगै पढेका हौँ, 3 दिन भयो ऊ आएकी छैन। थर्ड बेन्चमा बसे, भोलिबाट विचार गरौँ, आज नआएका केटीमध्ये भोलि जो थपिन्छ त्यही साया हो। तत्कालले कक्षामा भएका सबै केटीको अनुहार सम्झेँ। त्यस दिन उपस्थित भएका केटीहरू त झन् त्यहाँ उपलब्धै थिए, को अनुपस्थित छ त्यो अनुहार कसै गरी पनि सम्झिन सकिनँ। त्यस दिन कक्षामा सबै केटीलाई हेरिसक्दा लाग्यो, सबै त उपस्थित छन् तर एकजना त अनुपस्थित थिए नै, को हो त्यो? आलु पराठा र चिया सिद्धाइसकेपछि केटीहरू उठ्न खोज्दै थिए। उठ्नुभन्दा अगाडि प्रतीक्षाले एकपल्ट सोधि, अनि तिमीहरूको नाउँ नभन्ने? हत्ता नपत्ता किरणले प्रतीक्षातर्फ हात अगाडि बढाउँदै भन्यो, म किरण भण्डारी। त्यसपछि पालेसँग उसले साइडका दुईजना केटीतर्फ पनि हात बढायो। प्रतीक्षाको देब्रेतर्फ बसेको कार्यकारी थिए, उसको नाउँ दिव्या जोशी रहेछ, अर्की अग्ली दुब्ली पातली अनुपराजुली। उसले आफ्नो परिचय दिएपछि मैले उनीहरूसित आफ्नो हात मिलाउँदै परिचय दिएँ, मेरो नाउँ अतीत शर्मा। भोलिपल्ट साय साक्यको पत्तो लाग्यो, तर त्यसरी पत्ता लाग्ला भन्ने मैले एक छेउ पनि सोचेको थिइनँ। त्यो यत्तिका दिनसम्म सञ्चय गरेर राखेको कौतूहल एक माहौलमै वात्तै मेटियो। त्यो किरणले भने चाहिँ तासको फ्लास शैलीमा खोल्न पाएन, तैपनि त्यस क्षण म खुसी नै थिएँ। कौतूहल पनि एउटा निश्चित समय अवधिसम्म राम्रो हुँदो रहेछ, एउटा सानो अवधिसम्म त्यसले रमाइलो दिँदो रहेछ, होइन भने पछि त त्यो थुक्ने बेलाको चुइँगम हुन के बेर। म सधैँ चाहिँ कलेज जानका लागि नयाँ बानेश्वर चोक पुगेँ, नेपाललाई यातायात चढेँ। त्यहाँबाट हत्तपत्त सिट पाइँदैन थियो, संयोगले त्यो दिन एउटा सिट पाएर भर्खरै बस्ने के भ्याएको थिएँ। हस्याङ फस्याङ गर्दै एउटा केटी चढी, अनुहार प्रष्ट देख्न साथ ठम्ब्याउन सकेँ। त्यो सिडिएसमा मैले पहिला देखेको अनुहार थियो, जो अघिल्लो दिन अनुपस्थित थियो। साया साक्य यही हो, एक सेकेन्ड पनि ढिलो नगरिकन मनले ठम्ब्याइहाल्यो। ठिक्कको कद भएकी गाउँ गोरी केटी, गोरी होइन, सायद घाममा हस्याङ फस्याङ गरेर आएकीले काली देखिएको पो हो कि। उचाइ करिब 5 फुट 3 इन्च, अलि लाम्चो अनुहार, क्याडबरी जस्तो खैरो ओठ, पातलो शरीर, गर्दनभन्दा 1-2 इन्च तल झरेको स्ट्रेट गरिएको सिल्के कपाल, आँखा नेवारका जस्ता चिम्सा थिएनन्। उसको ओठको आकार र आँखाको आकार लगभग उस्तै थियो। माथि कालो रङको ज्याकेट लगाएकी थिए, तलपट्टि निलो जिन्स, काले रङको ब्याग पछाडिपट्टि पिरिएकी थिइन्। म एक टकले उसलाई हेरिरहेको थिएँ। ऊ बसको डन्डीमा समातेर उभिरहे, थापाथलीमै उसले बस्ने सिट पाइहाली मभन्दा केही अगाडि। उसले कपाल बाटेकी थिइन, त्यसले घरिघरि अघिल्तिर आएको कपाल पन्छाइरहन्थे। यसरी पन्छ्याउँदा कपाल फरर गर्थ्यो। म त्यो दृश्यबाट भरपूर आनन्द लिइरहेको थिएँ। मैले त्यसरी हेरिरहँदा उसले मलाई नदेखोस् भन्नेमा चनाखो रहेँ। बल्खुमा दुवै ओर्ल्यौँ, ऊ अघि म पछि पछि, करिब 15 मिटरको दूरीमा थियौँ हामी। बाटो हिँड्दा पनि आफ्नो कपाल उसै गरी हातले पसलतिर लगिरहे। बल्खुबाट सिडिएससम्म पुग्दा एकपटक पनि उसले पसलतिर फर्केर हेरिन। यसरी म त्यो दिनमा पुगेँ जो धेरै दिनदेखि प्रतीक्षा गरिएको थियो। मैले सिडिएसमा धेरैपल्ट देखेँ केटी,
मलाई यस कुरामा पनि धन्य लागिरहेको थियो कि उति फर्स्ट बेन्चर पढन्ते चस्मी केटीहरूमध्ये थिइन। मैले कल्पना गरेँ भन्दा राम्री थिए। ऊ पिठो जस्तै गोरी थिइन, मोडेल जस्तै अग्ली पनि थिइन, तर पनि मलाई ऊ निकै राम्री लागे। हुन त सुन्दरता आँखै पछि फरक हुन्छ। ऊ मेरो आँखामा संसारमा देखिएमध्ये सुन्दर भन्न खोजेको होइन। त्यसो त रूपको कुरा गर्ने हो भने सायभन्दा प्रत्यक्ष नै राम्री थिए। रूपलाई नै केन्द्र बनाएर सबै कुराको लेखाजोखा गरिन्न। मान्छेमा धेरै गुण हुनुपर्छ उपूर्ण मान्छे हुनलाई, र मेरो आफ्नो परिभाषामा रूप सुन्दरताको एउटा अंश मात्र हो। रूप केही होइन, मन र व्यवहार मात्र सप्तको हो भने म भन्दिनँ। यसो भन्नु कसैको अल्प सुन्दरताप्रति सहानुभूति ठहर्छ। त्यस दिन पनि क्यान्टिनमा किरण र म अघिल्लो दिन बसेको टेबलमै थियौँ। खाजा खाने बेला प्रतीक्षाहरू हाम्रो छेउमा आए सहायका साथ। उनीहरू परेबाट हाँस्दै आएर हाम्रो छेउमा बसे। यता किरण र म पनि मुसु मुसु हाँसिरहेका थियौँ। त्यहाँ साया मात्र थिए जसको मुहारमा गम्भीरता थियो। अलिक अप्ठ्यारो मानेर साया अगाडिको कुर्सीमा बसी बस्ने बित्तिकै प्रतीक्षाले विशेष मलाई नै फोकस गरेर हेरेर सायालाई चिनाउँदै भने, रोल नम्बर 10। सायाले आश्चर्यचकित मुद्रामा एकपटक प्रतीक्षालाई हेरी। मेरो बारे प्रतीक्षाले सायालाई केही भन्न भ्याएकी रहेनछ थाहा भयो। मलाई त्यसै लाज लागेर आयो। यो लाज भन्ने कुराले पनि मलाई कति चाँडै छोपिहाल्छ भने म भाग्दा भाग्दै पनि त्यसबाट उम्किन पाउँदिनँ, अनि त्यो स्पष्ट मेरो मुहारमा देखिहाल्छ। छट्टु किरण अघि सरेर सायासँग हात मिलाउँदै आफ्नो परिचय दियो। हाय, म किरण भण्डारी। सायाले पनि किञ्चित हाँस्थ्यो भने, म साया, साया साक्य। मैले सायासित हात मिलाएँ। हात मिलाउने बेला उसले मतिर हेर्दै क्याडबरी जस्तो ओठ खोलेर दाँत देखाए। उसका दाँतका माथिल्ला पङ्क्ति छर्लङ्गै देखिए। कस्तो मिठो हाँस्दै रहेछ। हाँस्दा उसको दुवै आँखाको साइड साइडमा हलुका मुजा पर्दो रहेछ। साह्रै सुहाउने, म झन् हुरुक्कै भएँ। उसैतिर ध्यान एकत्रित भइरहेको देखेर मैले आफ्नो ध्यानलाई छरिदिन यसो यताउता हेर्न थालेँ। टेबलमा पकौडा आएको थियो। मध्य जाडोमा भेटेको तात्तातो पकौडा सबैजना लुस्न लागे। यस्तो मामलामा केटाहरू अलिक जङ्गली प्रवृत्ति देखाउन माहिर हुन्छन्, तर त्यहाँ केटीहरू पनि कम थिएनन्। हामी दुई केटा अल्पमतमा पर्नुले नै उनीहरूमा जङ्गली प्रवृत्ति बढेको हुँदो। चार पाँच प्लेट पकौडा सिद्धाएपछि सायाले प्रतीक्षातर्फ हेर्दै भने, पानीले नै पो। हाम्रो टेबलमा पानी थिएन। प्रतीक्षाले अर्को टेबलमा गएर मग लिएर आई। तिम्रो नाम हिप्पो? किरणले प्रतीक्षालाई सोध्यो। हिप्पो पटामा जस्तै मुटी छैन त यो? किरणलाई यो प्रश्न सोध्ने साया थिए। किरण र म दुई तिनपल्ट हिप्पो हिप्पो भन्दै मरि मरि हाँस्यौँ। उता प्रत्यक्षा झिल्लिए झैँ हामीलाई पालै पालो हेरिरहेकी थिए। मौकाको सदुपयोग गर्दै म लुकीचोरी हाँसिरहेकी सायालाई हेरिरहेको थिएँ। त्यसवखत ऊ मलाई झन् बिछट राम्री लागि। यसरी त्यस दिनदेखि हामी छजनाको एउटा ग्रुप तयार भयो। बेलुकी छुट्टी भएपछि हामी बिस्तारै कछुवा गतिमा गफ गर्दै सिडिएसको कम्पाउन्ड बाहिरसम्म पुग्यौँ। त्यही पुगेपछि साया टक्कडी र बल्खु निस्किने देब्रोपट्टिको जङ्गलको बाटोतर्फ आंशिक मोडी। उसको साथसाथै हामी सबैजना अडियौँ। सायाले एकपटक हामीतिर हेर्दै भने, ल भाइ सबैलाई, म यहीँबाट लाग्छु। प्रतीक्षाले भने, ल ल भाइ। त्यसपछि उसले हामीतिर हेर्दै सोधी, तिमीहरूको बसाइ कहाँ? किरण बोल्न खोज्दै थियो। मैले उसलाई बोल्न नदिई हतार हतार भनिहालेँ, मेरो बानेश्वर। उसो भए त सायासँग गयो भइहाल्यो नि। चाहेकै कुरा प्रतीक्षाले भनिदिँदा खुसीको सीमा रहेन। नजिकै उभिएकै सायाले भने, हो र, उसो भए जाउँ न त सँगै। मलाई के चाहियो र? खुसीले बुरुक्क उफ्रिने जस्तो भइरहेको थियो मन। सबैलाई उनीहरूको नाउँले बोलाएर बायु भने, र अन्तिममा प्रत्यक्षलाई बायु भन्ने बेला उसित अलिकति इत्रिन मन लाग्यो। उसका आँखामा सिधा आँखा जुदाएर केही हाँस्थे भने, बाई पो। ऊ तबसम्म मलाई आँखा तर्दै पख तलाएको भावमा हेरिरहेकी थिए जबसम्म हामी सिडिएसको तलतिर भएको कोरोनेसन गार्डनको ओह्रालो नेरको बाटोबाट ओझेल भएनौँ। साया र म मात्र थियौँ। के बोल्नु, कहाँबाट सुरु गर्नु? मन उकुस मुकुस थियो। लामो समयसम्म रहेको रहस्यको मोचन पश्चात उपलब्धि भएको त्यस क्षणप्रति म कस्तो प्रतिक्रिया दिउँ? अन्यलमा थिएँ। एकतिर मन फुरुङ्ग छ, अर्कोतिर सायासित एक्लै हुनुको अवसरलाई उपयोग गर्न असमर्थ भइरहेको थिएँ। कुरा उसैले सुरु गरे पनि त हुन्थ्यो। जङ्गलको बाटो सुनसान थियो। सायद ऊ केही अप्ठ्यारो मानिरहेको हुँदियो। एकै शब्द नबोली हरियाली क्षेत्र छिचोलियो। नेपाल ब्याङ्क नकट्दै देब्रेतिरको बाटो लाग्यौँ खेततिर। मलाई त के थियो र, उसित मात्र उपलब्ध भएको त्यस क्षणप्रतिको खुसीमा भित्रभित्र एक किसिमको बेफोर्सित थिएँ। कमसेकम मलाई सोच्न लागेको एउटा गहकिलो सामग्री थियो बाटैभरि।
तर उसले त मलाई पहिलोपटक चिनिरहेकी थिए। उसले व्यर्थ मलाई सोचिरहन आवश्यक थिएन, न त मैले जस्तै उसले पनि इन्ट्रान्स रिजल्टको नोटिस बोर्डमा मेरो नाउँ पढेकी थिए। मेरिट लिस्टमा भएका नाउँमा पुछारतिरको नाउँ पढेर कसैले वास्ता राख्ला र? जङ्गलको बाटो निकै लामो समय म नबोलेकोले बोल्नै पर्ने आवश्यकता उसैले महसुस गरे। हिँड्दाखेरि बोल्ने चलन छैन? अँ, उसका कुराले म एकैचोटि चस्किएँ। उसले भने, कतै तिमीलाई गाइनोफोबिया त छैन नि? गाइनोफोबिया? स्त्रीको सानिध्यबाट हुने डर? ऊ हाँसी, मलाई पनि हाँसो लाग्यो। मैले ठट्टा गर्दै भने, सायद यो समस्या ममा हुनसक्छ, उसले त सिरियसली पो लिए छे। भनी, के तिमीलाई मसित डर लागेकै हो? जिस्किँदै मैले भने, सुनसान जङ्गलको बाटोमा केटीसँग एक्लै हिँड्दा कुन केटा मान्छेलाई डर नलागोस्। यति हदसम्म बढेर उसित जिस्किन साहस मलाई कहाँबाट आयो थाहा थिएन। साया मेरो कुरा सुनेर मरि मरि हाँस्न थालेँ।